एउटा कुरा झन्डै भन्न बिर्सेको ऋषि धमलाजीसँग मैले स्टेज सेयर गरेको सायद यो पहिलो पटक होला म धेरै अगाडिदेखि चिन्छु ऋषि धमलाजीलाई तपाईँले नेपाली पत्रकारितामा धेरै लामो समयदेखि हेर्दै आउनुभएको छ ऋषि धमलाजीको योगदान नेपाली पत्रकारिता क्षेत्रमा कसैले मेटाएर मेट्न सक्दैन मैले यो भन्ने अवसर पाएको थिइनँ सबैको आफ्नो शैली हुन्छ सबैको आफ्नो तरिका हुन्छ उहाँको तरिका उहाँको शैलीले आज ऋषि धमलालाई हटाएर नेपाली पत्रकारितालाई हेर्ने आँट कसैले पनि गर्न सक्दैन बिहान 5 बजेदेखि राति 12 बजेसम्म अनवरत खटेर जनता जान्न चाहन्छन् भन्ने हिम्मत राख्ने ऋषि धमलाजीलाई मेरो सलाम यो अचम्मकै संयोग रहेछ दाई पहिलोचोटि तपाईँहरूको स्टेजमा भेट हुनु भने त ऋषि दाई तपाईँ निकै पछाडि हुनुहुँदो रहेछ देखियो है दाई नत्र भने जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि जहाँ पुग्दैनन् कवि त्यहाँ हमलाको छवि होइन यो कहाँबाट मिल्छ भने जनता भन्ने कुरा आयो मैले संसारमा गर्ने कार्यक्रम पनि सिधा कुरा जनतासँग ऋषिजीको भनाइ जनता जान्न चाहन्छन् आखिर कुरा जनताकै आएपछि दुवै जनताको प्रतिनिधि भएपछि हात पनि मिलाउनुपर्छ गला पनि मिलाउनुपर्छ र हामी अर्को